मान्छेलाई सम्झिनु पर्ने भन्दा बिर्सिनु पर्ने कारणहरू धेरै छन्। मात्र बिर्सिरहनु पर्ने तिम्रो सम्झना यसरी आउला जस्तो लागेकै थिएन। तिमीले दिएका खुसीहरू भन्दा अप्ठ्याराहरू धेरै छन्। जीवनको यो मोडमा मलाई झनै अप्ठ्यारो दिन यति सजिलै तिम्रो सम्झना यसरी आउला जस्तो लागेकै थिएन। यो पृथ्वी जस्तै गोला छन्, सायद सम्झनाका बाटाहरू र त घुमिरहन्छन् मेरै आँखा अगाडि। तिम्रो सम्झना कुनै दिन आउन सक्ने सम्भावनाको ढोका मेरो मनले मैलै नसोधी खोलिदेला कि भन्ने शङ्का नभएको त होइन, तर यस्ता ससाना कुराहरूका कारणले त झन् तिम्रो सम्झना आउला जस्तो लागेकै थिएन। अलि अगाडि तिमीले प्रयोग गर्ने पर्फ्युम छरेर पसेछ ट्रेनभित्र कोही। अलि अगाडि हामीसँगै हिँड्ने गरेको बाटोमा टुप्लुक्क पुगेछु म। अलि अगाडि तिमी कता छौ भनेर सोधिदियो कसैले। अलि अगाडि म पुगेछु एक्लै पार्कको त्यो पुरानो कुर्चीमा जसमा म मात्र अटाएको थिएँ र तिमी म माथि अटाएकी थियौ। अलि अगाडि घुमाउरो पाराले व्यङ्ग्य गरिदिन मेरै श्रीमतीले मेरो पुरानो प्रेममाथि र छिराइदिन तिम्रो सम्झनालाई मेरो बेडरुमसम्म। तिमी यसरी बारम्बार बारम्बार तिमी यसरी बारम्बार बाटोमा ट्रेनमा काममा घरमा सम्झना भएर निसङ्कोच आउली भनेर लागेकै थिएन। म त तिमीलाई यो कदापि सोध्न चाहन्न कि तिमीलाई यस्तो अप्ठ्यारो हुन्छ कि हुँदैन, छिर्छ कि छिर्दैन मेरो प्रेमको पर्फ्युम तिमी यात्रा गर्ने ट्रेनभित्र, बिसाउँछ कि बिसाउँदैन मेरो सम्झना तिमीले बिसाउने पार्कमा, पुग्छ कि पुग्दैन मेरो प्रेमको सुगन्ध तिमीलाई अप्ठ्यारोमा पार्न तिम्रो र तिम्रो श्रीमानको घरको बेडरुमसम्म। तिम्रो सम्झना यसरी आउला जस्तो लागेकै थिएन।